Intermittent fasting is dangerous. But how? यो जान्नलाई सुरुमा इन्टरमिटेन्ट फास्टिङले हाम्रो शरीरमा कसरी काम गर्छ भन्ने बुझ्न आवश्यक हुन्छ। फेट स्टेट। हामीले खाएको खानेकुराबाट ग्लुकोज पैदा हुन्छ र त्यो ग्लुकोज रगतमा पुग्छ। रगतमा ग्लुकोज पुगेपछि प्यानक्रियाजको पिट्टा सेलले इन्सुलिनलाई रगतमा पठाउँछ र त्यो इन्सुलिनले त्यहाँ भएको ग्लुकोजलाई कोषमा छिराउन मद्दत गर्छ र शक्ति प्रदान गर्दछ र बाँकी उब्रेको ग्लुकोजलाई ग्लाइकोजेनको रूपमा लिभर र मसलमा स्टोर गर्दछ। फास्टिङ स्टेट। जब हामी लामो समयसम्म भोके बस्छौँ तब स्टोर भएको ग्लाइकोजेन बिस्तारै सकिँदै जान्छ। त्यसपछि शरीरले शक्ति पाउनको लागि अन्य माध्यम खोज्न थाल्छ। यो अवस्थामा हाम्रो शरीरको बोसो टुक्रेर वैकल्पिक शक्तिको स्रोत प्रदान गर्दछ जसलाई किटोन बडीज भनिन्छ। अनि किटोन बडीजले शरीरलाई हानि गर्दैन र? हाम्रो रगतमा 0.5 मिलिमोल पर लिटरदेखि 3 मिलिमोल पर लिटरसम्मको किटोन बडीजलाई सामान्य मानिन्छ जसलाई न्युट्रिसनल किटोसिस पनि भनिन्छ। यदि किटोन बडी एकदमै रगतमा बढेर 10 मिलिमोल भन्दा ज्यादा भयो भने शरीरमा किटोएसिडोसिस हुने गर्दछ। त्यो चाहिँ एकदम हानिकारक हुन्छ। यो प्राय टाइप 1 डायबिटिजलाई देखा पर्दछ र कुनै कुनै बेला टाइप 2 डायबिटिजलाई पनि देखा पर्दछ। यो फास्टिङ बस्दा 0.5 देखि 3 मिलिमोल पर लिटरसम्मै किटोन बडी हुने भएकोले यसलाई सेफ नै मानिन्छ र यो कन्डिसनलाई न्युट्रिसनल किटोसिस पनि भनिन्छ। किटोसिस भनेको राम्रो हुन्छ र किटोएसिडोसिस भनेको चाहिँ एकदमै हानिकारक हुन्छ। सेफ नै छ भने किन सुरुमा चाहिँ डेन्जरस नि? सेफ त छ तर सबैलाई होइन। गर्भवती महिलाले यो डाइट फलो गर्न मिल्दैन। बच्चाले दुध खुवाउँदै गरेको आमाले पनि यो डाइट फलो गर्नु मिल्दैन। यदि 18 वर्षभन्दा सानो उमेरको छ भने उहाँहरूले पनि यो डाइट फलो गर्नु मिल्दैन। एकदमै मालनरिस कुपोषण नै छ भने पनि यो डाइट फलो गर्नु मिल्दैन। र हाई डोजको मेडिसिन चलेको छ भने पनि यो डाइट फलो गर्नुलाई कि त फिजिसियन, डाक्टर अथवा कि त डाइटिसियनको सल्लाह लिनुपर्दछ। जस्तै कि सुगरको दबाई एकदमै हाई डोजको चलेको छ र यो डाइटमा बस्यौँ भने यो डाइटमा सुगर डाउन भएर बेहोस पनि भइ नै सक्छ र प्रेसरको पनि हाई डोजको दबाई चलेको छ भने यो डाइटमा त्यसै पनि प्रेसर लो हुने कारणले उहाँहरू पनि बेहोस हुने सम्भावना हुन्छ। र यो डाइटको धेरै साइड इफेक्टहरू छ जस्तै कि धेरै खाने बानीहरूलाई एकदम क्रेभिङ भइराख्ने, कब्जियत हुने, टाउको दुख्ने, डिजिनेस हुने, एकदम गनाउने सास आउने, किनकि किटोन बडी प्रोड्युस हुँदा चाहिँ एकदम फ्रुटी स्मेल दिने हुन्छ। एकदम इनर्जी नै नभएको जस्तो पनि हुने गर्दछ यो डाइटमा। हामी प्राय खानेकुरा खाएको बेला मात्र पानी पिउँछौँ र यो डाइटमा लामो समयसम्म नखाइ बस्नुपर्ने भएकोले पानी पिउन पनि बिर्सिन सक्ने सम्भावना भएकोले डिहाइड्रेसन पनि हुने गर्दछ। एकदम विकनेस पनि आउँदछ यो डाइटमा बस्दाखेरि। कोही मान्छे एकदमै धेरै खाने बानी छ भने जब फास्टिङ सकेर खाने समय आउँछ त्यतिखेर एकदमै धेरै ओभर इटिङ पनि हुने चान्स हुन्छ यो डाइटमा। त्यही भएर ख्याल गर्नुपर्ने हुन्छ। यो डाइट गर्दाखेरि कसैलाई सुरुमा गाह्रो हुने भएकोले सुरुमै 14 घन्टा जति भोके बसेर 10 घन्टा खाने समय बनाउँदा हुन्छ र पछि खाने समयलाई बिस्तारै घटाउँदै र व्रत बस्ने समयलाई बिस्तारै बढाउँदै लानु पनि सकिन्छ। सबै कुरालाई विचार पुर्याउन सकियो भने यो डाइटमा त्यति आत्तिनु पर्दैन र कसैले चाहिँ यो डाइट बार्नै पर्छ जुन चाहिँ मैले तपाईहरुलाई भनिसकेको छु। यदि तपाईहरुलाई इन्टरमिटेन्ट फास्टिङ डाइट फलो गर्नु मन छ भने अथवा यो डाइटमा अझै जानकारी प्राप्त गर्नु मन छ भने माथिको भिडियोहरू क्लिक गर्नुहोला। धन्यवाद।